बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा नेपालमा आज एकै दिनमा अहिलेसम्मकै उच्च 24 जनामा कोरोना भाइरस पुष्टि, 1 जना बाहेक सबै प्रदेश नम्बर 5 का। आज दिनभरिको थप भएको संख्या 24 जना हो। अहिलेसम्म परीक्षण गरिएको एकै दिनमा पोजिटिभ देखिएको संख्या हालसम्मको उच्च हो। लिपुलेक विवादमा नेपाल सरकारले भारतीय राजदूतलाई दियो कूटनीतिक नोट, के यो कदम पर्याप्त छ? यतिमै नेपालको कूटनीति सीमित रह्यो भने त्यसले समाधान दिँदैन। यसलाई सुरुवात मानेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्मासँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा ब्रिटेनमा लगाइएको लकडाउन क्रमैसँग खुकुलो पार्ने योजना सार्वजनिक। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। कोरोना भाइरस संक्रमणले सबभन्दा धेरै ग्रसित भएको मध्येको देश ब्रिटेनको सरकारले लकडाउन क्रमैसँग खुकुलो पार्ने विस्तृत योजना सार्वजनिक गरेको छ। घरबाटै काम गर्न नसक्ने, निर्माण क्षेत्र वा खाद्य उत्पादनमा सामेल जनशक्तिलाई बुधबारबाट काम गर्न बाहिर निस्कन दिइने उल्लेख छ। बन्द कोठा वा सार्वजनिक सवारी जस्ता केही निश्चित स्थानमा मानिसहरूले मुख ढाक्नु पर्नेछ। स्कुल खोल्नका लागि दीर्घकालीन तथा शर्तसहितका योजना त्यसमा उल्लेख छ। यसअघि प्रधानमन्त्री बोरिस जोन्सनले आइतबार साँझ लकडाउन खुकुलो पार्ने भनी बताएको योजना जटिल र अन्योलपूर्ण रहेको आलोचना भएपछि आज विस्तृत योजना सार्वजनिक भएको हो। व्यवसायीहरूले स्कुल नखुलेका बेला साना बच्चा रहेका कामदारहरू कसरी काममा फर्कन सक्लान् भनेर चिन्ता व्यक्त गरेका छन्। मजदुर युनियनहरूले चाहिँ कामदारको सुरक्षाबारे चासो प्रकट गरेका छन्। ब्रिटेनमा प्रकाशित आँकडा बमोजिम न्यून सिपयुक्त पुरुष कामदारहरू भाइरसका कारण ज्यान गुमाउने बढी खतरामा रहेको पाइएका छन्। सुरक्षा गार्ड, ट्याक्सी ड्राइभर तथा सामाजिक स्याहारमा सामेल कामदार बढी जोखिममा रहेको बताइएको छ। युरोप महादेशभरि विभिन्न देशले कोरोना भाइरसका कारण लगाइएका नियन्त्रणहरू खुकुलो पारेपछि 10औं लाख मानिसहरूले आफ्नो दैनिक गतिविधि सोही बमोजिम परिवर्तन गर्दैछन्। फ्रान्समा प्राथमिक विद्यालयहरू सीमित रूपमा खुला गरिएका छन्। त्यहाँ बालबालिका यही साताको अन्त्यबाट पठन पाठनमा फर्कँदैछन्। तर त्यहाँ रेस्टुरेन्ट, नाट्यघर तथा सिनेमाघर बन्द रहनेछन्। स्पेनमा देशका आधा जनसङ्ख्यालाई अब आफ्नो प्रान्तभित्र आवत जावत गर्न अनि 10 जनासम्मको समूहमा भेटघाट गर्न अनुमति दिइएको छ। थप विवरण सुनाउँदै संवाददाता ड्यानी एब्राहार्डले भने, पछिल्ला साताहरूमा स्पेन सरकारले बिस्तारै लकडाउन खुकुलो पार्दै आएको छ। साना पसलहरू खुल्दैछन्। चर्च तथा सिनेमाघर अनि सङ्ग्रहालयहरू पनि थोरै मानिस उपस्थित गराएर खुल्दैछन्। संवाददाता ड्यानी एब्राहार्डको भनाई। बेल्जियम, स्विजरल्यान्ड, चेक गणतन्त्र, युक्रेन तथा ग्रिसमा पनि नियमहरू खुकुलो पारिएका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। कोरोना भाइरस महामारी सुरु भएको चिनिया सहर वुहानमा स्थानीय रूपमा संक्रमण फैलिएको एउटा नयाँ समूह फेला परेको छ। अधिकारीहरूका अनुसार त्यहाँको एउटा घर परिसरमा 5 जना नयाँ संक्रमित फेला परेका छन्। यसअघि ती सबैमा कसैलाई पनि लक्षण नदेखिएको बताइएको थियो। बीबीसी संवाददाता रबिन ब्रायन्ट भन्छन्, ती सबै संक्रमण 1 जना 89 वर्षीय पुरुषसँग सम्बन्धित भएको बताइएको छ। यो घटनाभन्दा अगाडि कैयन दिन यता वुहानमा नयाँ संक्रमण फेला परेका थिएनन्। बीबीसी संवाददाता रबिन ब्रायन्टको भनाई। वुहानमा करिब 1 महिना अघि लकडाउन हटाइएको थियो। वुहानको स्वास्थ्य अधिकारीहरूले त्यहाँ सयौं लक्षणविहीन मानिसहरूलाई निगरानी गरिएको बताएका छन्। दक्षिण कोरियामा कोभिड-19 संक्रमणको पछिल्लो केन्द्र बनेको समलिङ्गीहरूमाझ लोकप्रिय डान्स क्लबमा गएकाहरूलाई पहिचान नखुलाइकन परीक्षण गरिदिने स्वास्थ्य अधिकारीहरूले बताएका छन्। इतेवनमा रहेका केही क्लबहरूसँग जोडिएका 86वटा नयाँ संक्रमण भेटिएको छ। ती क्लबहरूमा मेको सुरुमा पुगेका मध्ये 3000 जति मानिसहरू अझै अधिकारीहरूको सम्पर्कमा आएका छैनन्। कैयनले गलत परिचय दिएर क्लब गएको ठानिएको छ, किनभने दक्षिण कोरियामा समलिङ्गी विरुद्धको घृणाभाव व्याप्त छ। र साउदी अरेबियाले कोरोना भाइरस महामारीका कारण तेल मूल्य अत्यधिक न्यून भएको तथा अन्य नकारात्मक असर देखा परेको भन्दै मूल्य अभिवृद्धि कर तेब्बर पार्ने अनि सरकारी कर्मचारीहरूलाई दिँदै आएको जीवन निर्वाह भत्ता स्थगित गर्ने निर्णय गरेको छ। जुलाई 1बाट लागू हुने गरी भ्याटको दर 5बाट 15% पुर्याइएको छ। साउदी अर्थमन्त्रीले ती निर्णय पीडादायी भए पनि आवश्यक भएको बताए। साउदी अरेबियाले महामारीसँग जुझ्न सुरुमै कडा कदमहरू चालेको थियो, तर अझै पनि मुस्लिमहरूको वार्षिक हज यात्रा यसपालि हुने कि नहुने भनेर ठेगान गरिएको छैन। साउदी अरेबियाले लिएका पछिल्ला निर्णयहरू पश्चात उसलाई तेलको निर्भरताबाट जोगाउन अघि सारिएको आर्थिक रूपान्तरणको महत्त्वाकांक्षी कार्यक्रम भिजन 2030 बारे पनि प्रश्नहरू उठेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपालमा आज एकै दिन सबैभन्दा उच्च सङ्ख्यामा अर्थात् 24 जनामा कोरोना भाइरस संक्रमण पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ, जसमध्ये सबैभन्दा धेरै 16 जना कपिलवस्तु जिल्लाका छन्। त्यसबाहेक 6 जना रूपन्देही, 1 जना सप्तरी र 1 जना बर्दियाका रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि भएका व्यक्तिको सङ्ख्या 134 पुगेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी, आज दिनभरिको थप भएको सङ्ख्या 24 जना हो। अहिलेसम्म परीक्षण गरिएको एकै दिनमा पोजिटिभ देखिएको सङ्ख्या हालसम्मको उच्च हो। उहाँहरू चाहिँ 11 वर्षदेखि 40 वर्ष उमेर समूहका हुनुहुन्छ। सबैजना क्वारेन्टाइनमै भएको, क्वारेन्टाइनबाटै स्याम्पल लिएको सबै स्वास्थ्य कर्मीकै सम्पर्कमा हुनुहुन्छ। यो वृद्धिसँगै प्रदेश नम्बर 5 मा संक्रमितको कुल सङ्ख्या 53 पुगेको छ। यो प्रदेशहरू मध्येको सर्वाधिक सङ्ख्या हो। नेपालमा अहिलेसम्म देखिएका संक्रमितबारे स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा, नेपालको परिवेश हेर्दाखेरि 2 महिनाकोदेखि 81 वर्षसम्मकोमा कोभिड भएको छ, जसमध्ये 20 वर्षदेखि 50 वर्ष उमेर समूहका धेरै जसो हुनुहुन्छ। त्यसैले यो उमेरमा वयस्क छु, तन्दुरुस्त छु, मलाई कोरोना लाग्दैन भन्ने भ्रममा नपर्नुहुन, सबैजना सचेत रहनुहुन हामी अनुरोध गर्दछौँ। सोमबार साँझसम्म देशभरि 17,800 भन्दा बढीको PCR विधिबाट नमुना परीक्षण गरिएको छ। 58,500 भन्दा बढीको RDT भनिने द्रुत परीक्षण विधिबाट जाँच गरिएको छ। 12,700 भन्दा बढी मानिस यतिखेर देशभरका विभिन्न क्वारेन्टिनमा छन् भने सम्भावित संक्रमितहरूसहित 153 जनालाई चिकित्सकीय निगरानीमा अलग्गै राखिएको छ। अहिलेसम्म कर्णाली बाहेक देशका 7 मध्ये 6वटा प्रदेशमा कोभिड-19 भएका व्यक्ति फेला परेका छन्। आज एकै दिन कपिलवस्तुमा 16 जना संक्रमितहरू पाइएपछि त्रास बढेको भन्दै जिल्ला सुरक्षा समितिले साँझ 5 बजेबाट जिल्ला सिल गरेको छ। भारतसँग सीमा जोडिएको उक्त जिल्लामा दिउँसो पुष्टि भएका 10 जना यसबीचमा लुकीछिपी नेपाल आएको हुन सक्ने बताइएको छ। स्थानीय बासिन्दाको आग्रहमा केही क्वारेन्टिनमा बस्दै आएको भए पनि यसरी लुकीछिपी आएका अन्य कयौं सम्पर्कमा नआउने गरेकोले चिन्ता बढेको छ भन्छन् बुटवलबाट माधव नेपाल आफ्नो यो रिपोर्टमा। आज पाइएका कोरोना भाइरस पोजिटिभ मध्ये यशोधरा गाउँपालिका र बुद्धभूमि नगरपालिकाका रहेको कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले बताए। अब ती कसरी आए, अब ती लुकेरै आए होला, नभए छिपेर कसरी आएको त जानकारी भएन। हामीलाई जानकारी भएसम्म त हामीले उहीँ रोकेका छौँ, पछि थाहा पाए पनि फेरि समातेर उतै लैजान्छौँ हैन। आज पोजिटिभ पाइएसँगै कपिलवस्तुबाट 290 जनाको स्वाब परीक्षणका लागि काठमाडौँ पठाइएको थियो। भारतबाट नेपाल आउन रोक लगाइएको बताइए पनि मानिसहरू रातारात आएको र उनीहरूको पहिचान गर्न समेत गाह्रो भएको हुँदा यसले जटिल समस्या निम्त्याउन सक्ने यशोधरा गाउँपालिकाका अध्यक्ष गिरिजेश कुमार पाण्डेले बताए। तर सरकारले के भन्छ भने क्वारेन्टाइन नराख भनेर भन्छ, अर्कोतिर लुकी छिपी आउँछन् भने पस्दैछन् मान्छे। हामी त बिचल्लीमा परिएछ नि, जुन मान्छेको जानकारी पाउँछौँ हामी चाहिँ त्यसलाई समातेर क्वारेन्टाइनमा राखेर जति आइरहेछन् इन्डियाबाट परीक्षण होस्। अहिले पनि प्रदेश नम्बर 5 को सीमा पारी 6000 भन्दा बढी नेपालीहरू नेपाल आउन पाउने आशामा बसिरहेको अनुमान गरिएको छ। उनीहरूलाई सीमामै रोक्दा झन् ठूलो समस्या देखिन सक्ने संकेतको रूपमा कपिलवस्तुलाई बुझ्न त्यहाँका प्रदेशसभा सांसद विष्णु पन्थीले आग्रह गर्छन्। बोर्डरसम्म आएकालाई आउन दिने नीति बनाएर तिनलाई सम्बन्धित पालिकामा व्यवस्थित ढङ्गले चेक जाँच गरेर क्वारेन्टाइनमा राख्ने त्यो काम गर्न पाएको भए हामी यो सीमित हुन्थ्यो। मान्छे हामीले चाहिँ लकडाउन गरेका छौँ, तर मान्छे आएका छन्, तिनी आउँदा कतिसित सम्पर्क भयो, घर सम्पर्क भयो, के भयो, क्वारेन्टाइन राम्रो छैन, अब त्यस्तै छ स्थिति। पन्थीका अनुसार पछिल्लो पटक भारतबाट आएकाहरूमा नै कोरोना भाइरस देखिएकोले अवस्था झन् पछि झन् जटिल हुने त्रास बढेको छ। माधव नेपाल, BBC बुटवल। अर्को विषय, नेपाल सरकारले काठमाडौँ स्थित भारतीय राजदूतलाई आज दिउँसो परराष्ट्र मन्त्रालयमा बोलाएर लिपु लेकमा सडक निर्माण गरिएकोमा विरोध स्वरूप कूटनीतिक नोट दिएको जनाएको छ। परराष्ट्र मन्त्रालयले सामाजिक सञ्जाल ट्विटर मार्फत भारतलाई नोट बुझाएको जानकारी दिएको हो। उक्त नोटमा शनिबार सरकारले जारी गरेको विज्ञप्तिमा उल्लेखित भएका बुँदाहरू नै समेटिएको परराष्ट्र मन्त्रालयका एकजना अधिकारीले बीबीसीलाई बताए। शनिबार परराष्ट्र मन्त्रालयले नेपाली भूमिमा कुनै खालको गतिविधि नगर्न भारतलाई आग्रह गरेको थियो। साथै लिपुलेक भन्ज्याङलाई व्यापारिक मार्ग बनाउन भारत र चीनले सन् 2015मा गरेको समझदारीको त्यति बेला नै कूटनीतिक नोट मार्फत विरोध गरेको पनि परराष्ट्र मन्त्रालयले स्मरण गराएको थियो। भारतले नेपाली भूमिमा आफूले सडक नबनाएको प्रतिक्रिया दिएको थियो। उसले उत्तराखण्डको पिथौरागढ जिल्लामा सडक बनाएको उल्लेख गर्दै आएको छ।
नेपालले वार्ताद्वारा सीमा विवाद हल गर्न प्रस्ताव गरेकोमा भारतीय पक्षले कोभिड-19 का कारण उत्पन्न सङ्कटकालीन अवस्था पार लागेपछि परराष्ट्र सचिवको तहमा वार्ता गरिने गत शनिबार जनाएको थियो। यसै विषयमा केही बेर अघि हामीले कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्मालाई सम्पर्क गरी कूटनीतिक नोट पठाउने यस्तो कदमले के कालापानी विवाद समाधान गर्छ त भनेर सोधेका थियौँ। यही कदमले समाधान नै दिन्छ भन्ने त मलाई लाग्दैन, तर एउटा सुरुवात यस्तै डिप्लोमेटिक नोटहरूबाट नै हुन्छ। त्यो प्रतिवाद हो नेपालको भन्ने रूपमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। तर यतिमै नेपालको कूटनीति सीमित रह्यो भने त्यसले समाधान दिँदैन। यसलाई सुरुवात मानेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब नेपालले ठ्याक्कै भारतलाई वार्ताको मिति तोकौँ नै भनेर भन्न सकिरहेको देखिँदैन। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? मलाई के लाग्छ भने केही महिना अगाडि मात्रै जब भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा यो कालापानी लिपुलेक क्षेत्रलाई समावेश गरेर नक्सा निकाल्यो, त्यति बेला पनि नेपालले डिप्लोमेटिक नोट दिएको थियो, तर त्यसको असर केही पनि परेन। उल्टो अहिले यो खालको बाटोको उद्घाटन गरियो भनेपछि मलाई के लाग्छ भने डिप्लोमेटिक नोटले मात्रै केही हुने रहेनछ। यो मामलालाई हामी सुल्झाउँछौँ नै भन्ने खालको एउटा राजनीतिक इच्छा शक्ति चाहिन्छ जस्तो मलाई लाग्छ। त्यो राजनीतिक इच्छा शक्तिको कमी र त्यसले जुन हिसाबको एउटा कूटनीतिक ऊर्जा पैदा गर्नुपर्ने हो त्यो नभएको कारण मलाई लाग्छ 2.5 दशकदेखि यो मामला जस्ताको तस्तै रहिरहेको छ। अब त्यो राजनीतिक इच्छा शक्तिको कुरा गर्दा देशभित्र चाहिँ कसरी अघि बढ्नुपर्ने देखिन्छ तपाईँको विचारमा? अघिल्लो केही महिना अगाडि भारतको राजनीतिक नक्सामा यो क्षेत्रलाई समावेश गरेपछि नेपालका राजनीतिक दलहरू सबै एकजुट भएर एक ठाउँमा उभिएर यसलाई समाधान गर्नुपर्छ भनेर सरकारलाई आह्वान पनि गरेका थिए। त्यो एउटा राष्ट्रिय सहमतिको वातावरण बनेको थियो। मलाई लाग्छ यसमा अहिले पनि कुनै भिन्नता आएको छैन। यो पछि गर्नुपर्ने के हो भने हाम्रोमा अहिलेसम्म हुँदै नभएको कुराहरू, यो 2.5 दशकदेखि हुँदै नभएको, यो सरकार मात्रै होइन यसअघिका धेरैवटा सरकारहरूले गर्न नसकेको कुरा भनेको यसलाई, यो मामलालाई, यो अतिक्रमणको विषयलाई हामी सुल्झाउँछौँ भन्ने राजनीतिक जुन एउटा दृढ निश्चय जो चाहिन्छ त्यो कुनै पनि सरकारले गरिरहेका छैनन्, गर्न चाहेका छैनन्। केही समय यो मामिला एकदमै ठुलो मामिलाको रूपमा बाहिर आउँछ, चर्कन्छ, फेरि सेलाउँछ। त्यसको पछाडि के हो भने हाम्रो राजनीतिक नेतृत्वले यसलाई अब सुल्झाउँछौँ नै भन्ने खालको एउटा दृढ निश्चय गर्न नसकेको कारणले हो। त्यो जब हुन्छ अनि नेपालले चाल्ने कूटनीतिक कदमहरू, भारतसँगको वार्ता र अन्य आफ्ना लिखित प्रमाणहरू पेश गरेर अन्तर्राष्ट्रिय स्तरमा जुन एउटा लबिङ गर्न सक्छ त्यो काम अगाडि बढ्न सक्छ। सबभन्दा पहिले तयार हुनुपर्ने भनेको राजनीतिक नेतृत्व अब यसलाई सुल्झाउँछु भन्ने कुरामा चाहिँ पक्का हुनु पर्यो भन्ने जस्तो मलाई लाग्छ। चीन पनि जोडिएको छ। चीनसित पनि वार्ता गर्नु पर्दैन भारतसँग कुरा गर्दा? चीनसँग पनि वार्ता गर्नुपर्छ, तर चीन र भारतलाई बराबरीमा राखेर अब यो विषयलाई अगाडि बढायो भने मलाई लाग्छ यो अर्को एउटा जटिलतामा मोडिन्छ। प्रथमत त्यहाँ भारतले नेपाली भूभाग अतिक्रमण गरेको र त्यहाँ आफ्नो अर्धसैनिक बल पनि राखेको कारणले गर्दाखेरि हाम्रो पहिलो भारतसँगको कुरामा हाम्रो भूभाग छाड, हाम्रो त्यहाँबाट अर्धसैनिक बल निकाल भन्ने हुन्छ भने चीनसँगको कुरामा के हो भने चीन र भारतले जसरी त्यसलाई एउटा धार्मिक र व्यापारिक नाकाको रूपमा विकास गर्न खोजिरहेका छन्, त्यहाँ हामीले चिनिया पक्षसँग त्यो नेपाली भूभाग हो र त्यहाँबाट चाहिँ त्यो नाका खोल्ने खालको जुन अग्रसरता भारतसँग भारत र चीनले गरिरहेछन् त्यो बेठिक हुन्छ। तिमीहरूले त्यसलाई खोल्नलाई जुन सहमति प्रदान गरिरहेछौ भारतीय पक्षलाई त्यो रोक्नुपर्छ भन्ने खालको लबिङ र एउटा वार्ता गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि दुई पक्षसँग भारत र चीनसँग गरिने वार्ताको प्रकृति अलिक फरक हुन्छ र तयारी पनि त्यही अनुसारले हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर अब लिपुलेकमा भारतसँग मिलेर व्यापारिक नाका बनाउन एक खालको सहमति गरेपछि चीनले त त्यो स्वीकार गरिसकेको जस्तो देखिएन? मलाई के लाग्छ भने चीनले त्यसरी हेर्दाखेरि उनीहरूले कतै त्यसलाई भारतीय भूभाग हो कि भनेर स्वीकार्न खोजेको हुन् कि भन्ने जस्तो हामीलाई त्यो भान पर्न सक्छ। तर उनीहरूले एउटा यथास्थितिमा जे छ त्यसलाई स्वीकारेर भारतसँग व्यापारिक सम्बन्ध, अरू खालको सम्बन्ध बढाउन खोजेका हुन सक्छन्। भारतसँग हाम्रो कुरा, हाम्रो भूभाग छोड भन्नेमा केन्द्रित हुनुपर्छ भने चीनसँग त्यो ठाउँलाई व्यापारिक बिन्दुको रूपमा चाहिँ विकास गर्नलाई जुन उनले सहमति प्रदान गरेको छ त्यो गर्न पाउँदैनौ भन्ने खालकोमा हाम्रो वार्ता केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। अन्तिममा कतिपयले चाहिँ अन्तर्राष्ट्रियकरण गर्नु पर्यो यो सवाललाई भनिरहेका छन्, त्यो कतिको व्यावहारिक देख्नुहुन्छ? अन्तर्राष्ट्रियकरण आफैमा भेग विषय हो जस्तो मलाई लाग्छ। कसरी गर्ने, कहाँ गर्ने, संयुक्त राष्ट्रसङ्घमा गर्ने, के गर्ने भन्ने कुराहरू छ। त्यो अन्तिम विकल्पहरू हुन सक्ला, तर त्यसले हामीलाई कति समय लिन्छ, के हुन्छ भन्ने पनि विचार गर्नुपर्छ। सबभन्दा प्रमुख अहिलेको हाम्रो प्राथमिकता भनेको चाहिँ भारतीय पक्षसँग वार्ता गर्ने नै हो। उच्च राजनीतिक नेतृत्व तहले नै गर्ने वार्ता हो। उनी थिए कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्मा, साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। तपाईँ नेपालका 350 भन्दा बढी एफएम स्टेसनहरूबाट बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम bbcnepali.com मा गएर तपाईँले आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ। साँझ पखमा अब पालो श्रोता पत्रको। प्रस्तुत गर्दैछन् साथीहरू सञ्जय ढकाल र विनिता दाहाल।
भारतले नेपाली भूमिमा सडक निर्माण गरिरहेको विवरण आएपछि नेपालका सांसदहरूले सरकारले पर्याप्त प्रयास नगरेको भन्दै लिपुलेकको विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने माग गरेका छन्। नेपाल र भारत बीच सीमा विषयमा पटक पटक विवाद हुँदै आइरहेको अवस्थामा यो विषयलाई कसरी समाधान गर्नुपर्छ आफ्नो धारणा लेख्नुहोस् भनी हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गरिएको छ। मनोज भट्टराईको सुझाव छ, परराष्ट्र नीतिका विषयमा सबै राजनीतिक दल बीच साझा सहमति बनाउनुपर्छ। दुई देशबीच कूटनीतिक तहमा वार्ता गर्न राजनीतिक दल र उच्च स्तरका कर्मचारी र विज्ञ सम्मिलित संयन्त्र बनाउनुपर्छ। उक्त संयन्त्रले वार्ता मार्फत हाल विवाद रहेका लगायत सम्पूर्ण सिमानाको निर्क्योल गर्नुपर्छ र उपयुक्त सीमा सङ्केत राख्नुपर्छ। अनि कूटनीतिक पहल गर्दा समेत भारत र चीनसँगको सीमा समस्या समाधान नभए अन्तिम विकल्पको रूपमा सीमा मुद्दा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। वसन्त थापाले लेखेका छन्, हालै नेपालको पश्चिम सिमानामा गरिएको भारतीय पछिल्लो कदमले उसले अन्तिम पटक जारी गरेको नक्सामा आधारित रहेर आफ्नो गतिविधि गरेको प्रश्न देखिएको छ। यो भारतको हेपा र विस्तारवादी नीति पहिलेदेखि नै स्पष्ट छ। नेपालले अब यो विषय अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। संयुक्त राष्ट्रसङ्घको महासभामा यो कुरा पुर्याउनुपर्छ। चीनसँग पनि कुरा गर्नुपर्छ, किनभने चीन र भारतले सन् 2015मा लिपुलेक पासलाई द्विपक्षीय व्यापार मार्ग बनाउने सहमति गरिसकेका छन् र यो विषयमा चीनको भूमिका पनि शङ्कास्पद रहेको छ। दामोदर भण्डारीको विचारमा भारत नेपालको परम मित्र राष्ट्र हो, तथापि उसले विपत्तिका बेला नाकाबन्दी र सीमा हस्तक्षेप गरेको छ, जसको सरकार भए पनि नेपालले आफ्नो सार्वभौम सत्ता रक्षामा बिना कुनै स्वार्थ अडिग भएर अडान कायम गर्नुपर्छ। हरिहर पोखरेलले पनि 5वटा बुँदामा सुझाव दिएका छन्। उनी भन्छन्, 1 नम्बरमा नेपाल भारत बीच वार्ता गर्नुपर्छ, 2 नम्बरमा नेपाल चीन र भारत बीच वार्ता गर्नुपर्छ, 3 नम्बरमा ब्रिटिस इन्डियाकै पालाको कुरा भएको हुँदा ब्रिटिसको मध्यस्थतामा छलफल हुनुपर्छ, 4 नम्बरमा अन्तर्राष्ट्रियकरण गरी राष्ट्रसङ्घमा लैजानुपर्छ अनि 5 नम्बरमा द हेगमा मुद्दा हाल्नुपर्छ। सकभर 1 र 2 नम्बर बुँदा प्रयोग गरी समस्या समाधान गर्नु राम्रो हुन्छ। भेषराज सुवेदी भन्छन्, अरू फेर्न मिल्छ तर छिमेकी फेर्न मिल्दैन। त्यसैले विवादमा सम्पूर्ण राजनीतिक दल एक भई कूटनीतिक प्रयासबाट समाधानलाई पहिलो प्राथमिकता दिइयोस्। यदि प्रयास सफल नभए अन्तर्राष्ट्रियकरण गर्नुको विकल्प छैन। श्रोता पत्र प्रस्तुत गर्दै थिए साथीहरू सञ्जय ढकाल र विनिता दाहाल। साँझ पखमा अब आजका केही अन्तर्राष्ट्रिय विषय। सुरुमा लागौँ ब्रिटेन। कोरोना भाइरस संक्रमणले आक्रान्त ब्रिटेनले लकडाउन क्रमैसँग खुकुलो पार्ने योजना सार्वजनिक गरेको छ। केही क्षेत्रका कामदारहरूलाई बुधबारबाट काममा फर्कन दिइनेछ। युरोपभरि अन्य कैयन देशहरूले पनि कोरोना भाइरसका कारण लगाइएका नियन्त्रणहरू बिस्तारै खुकुलो पार्दैछन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट। आइतबार प्रधानमन्त्री बोरिस जोन्सनले लकडाउन खुकुलो पार्ने भनी अघि सारेको योजना अस्पष्ट र अन्यलपूर्ण भनी आलोचित भएपछि सोमबार विस्तृत योजना पेश गरिएको हो, जसअनुसार अब बुधबारदेखि निर्माण क्षेत्र वा खाद्य उत्पादनमा सामेल जनशक्तिलाई काममा फर्कन दिइनेछ। सार्वजनिक सवारी साधनहरूमा मानिसहरूले मुख ढाक्नु पर्नेछ। स्कुल खोल्नका लागि पनि सशर्त योजना उल्लेख गरिएको छ। यसबीच युरोप महादेशभरि नै कैयन देशहरूले लकडाउन खुकुलो पार्दैछन्। फ्रान्समा प्राथमिक विद्यालयहरू सीमित रूपमा खुला गरिएका छन्। स्पेनमा देशका आधा जनसङ्ख्यालाई अब आफ्नो प्रान्तभित्र आवत जावत गर्न अनि 10 जनासम्मको समूहमा भेटघाट गर्न अनुमति दिइएको छ। तर स्पेनका प्रधानमन्त्रीले जनतालाई सावधानी अपनाउन र सबैजना आफू सङ्क्रमित भए जसरी नै सुरक्षित व्यवहार गर्न आह्वान गरेका छन्। यसबीच जर्मनीमा कैयन सहरहरूमा सप्ताहन्तमा गलत खबरको प्रभावमा परेर लकडाउन विरोधी प्रदर्शन भएकोमा राजनीतिज्ञहरूले चिन्ता जनाएका छन्। बेल्जियम, स्विजरल्यान्ड, चेक गणतन्त्र, युक्रेन तथा ग्रिसमा पनि नियमहरू खुकुलो पारिएका छन्। खगोलशास्त्रीहरूले पृथ्वीसँग सबैभन्दा नजिक रहेको एउटा सम्भावित ब्ल्याक होल पत्ता लगाएका छन्। उक्त ब्ल्याक होल पृथ्वीबाट झन्डै 1000 प्रकाश वर्ष टाढा रहेको बताइएको छ। बीबीसीका जनथन एमोसको विवरण सुनौ पुनः सञ्जय ढकालबाट। नयाँ पत्ता लागेको ब्ल्याक होल झन्डै 1000 प्रकाश वर्ष टाढा टेलिस्कोपियम नामक नक्षत्र मण्डलमा छ, अर्थात् पृथ्वीबाट झन्डै 9500 खर्ब किलोमिटर पर रहेको छ। सुन्दा यो दूरी एकदमै धेरै हो जस्तो लागे पनि ब्रह्माण्डको विशालतामा त्यो ठाउँ पल्लो घर जस्तै हो। दुईटा तारासँग गरेको अन्तर्क्रियाको शैलीका आधारमा उक्त ब्ल्याक होल पत्ता लागेको हो। ती तारामध्ये एउटाले ब्ल्याक होलको परिक्रमा गर्छ भने अर्कोले भित्री भागको। प्राय ग्यास र धुलोको मण्डलसँग हुने बलशाली अन्तर्क्रियाका आधारमा ब्ल्याक होल पत्ता लगाइन्छन्। तिनले त्यस्ता पदार्थ छर्दा ठूलो परिमाणमा एक्सरे उत्सर्जित हुन्छ। उच्च मात्रामा ऊर्जा हुने त्यस्तो सङ्केतलाई दूरबीनले पत्ता लगाउँछ, सोझै ब्ल्याक होललाई होइन। तसर्थ यो अस्वाभाविक उपलब्धि हो। संयुक्त रूपमा HR 6819 भनिने ताराहरूको चालले उक्त ब्ल्याक होल पत्ता लगाउन सम्भव भएको हो।
जर्मनी स्थित युरोपियन सदर्न अब्जर्भेटरीसँग सम्बद्ध खगोलविद डिट्रिस बाडेले यो तरिकाले ब्ल्याक होल पत्ता लगाइएको यो पहिलोचोटि हो जस्तो लागेको र यो सबैभन्दा नजिकै पत्ता लागेको ब्ल्याक होल पनि रहेको बीबीसी न्युजलाई बताए। अझ चाखलाग्दो कुरा के हो भने HR 6819 नाङ्गो आँखाले हेर्दा पनि देखिन सक्छ। दूरबीन वा अन्य कुनै उपकरण आवश्यक पर्दैन, तर त्यसका लागि दक्षिणी आकाश देखिनुपर्छ। यद्यपि उक्त तारामण्डल सूर्यभन्दा पछाडिबाट आउने भएकाले अहिले त्यो हेर्न त्यति सहज भने छैन। मिल्की वे भनिने हाम्रो आकाशगङ्गामा खगोलशास्त्रीहरूले 2 दर्जनवटा ब्ल्याक होल पत्ता लगाएका छन्, तर तथ्याङ्क शास्त्रका आधारमा विचार गर्दा अनगिन्ती ब्ल्याक होल भएको अनुमान छ। अरू केही यो भन्दा पनि नजिक हुन सक्ने खगोलशास्त्रीहरू ठान्छन्। सञ्जय ढकाल। अब पुनः नेपाल। अर्थमन्त्री युवराज खतिवड़ाले आइतबार संसदमा प्रस्तुत गरेका सिद्धान्त र प्राथमिकताहरू हेर्दा आगामी बजेटका लागि आर्थिक स्रोतको कमी हुन सक्ने भन्दै कतिपय अर्थशास्त्रीहरूले चिन्ता व्यक्त गरेका छन्। अर्थमन्त्री खतिवड़ाले कोरोना भाइरस सङ्कटका कारण खस्केको अर्थतन्त्र सुधार गर्ने योजनालाई आउँदो बजेटमा प्राथमिकतामा राखिने संसदलाई जानकारी दिएका थिए। जेठ 15 गते ल्याइने नेपालको बजेटमा अर्थतन्त्र उकास्न सहुलियत र छुटहरूको व्यवस्था गर्ने नीति लिइने अर्थमन्त्रीले बताएका थिए। विष्णु पोखरेलले तयार पारेको एक रिपोर्ट सुनौं। सरकारको प्राथमिकतामा स्वास्थ्य पूर्वाधार विकास गर्ने, रोजगार लक्षित कार्यक्रम सञ्चालन गर्ने, कृषि क्षेत्रका विकास लगायतका कुराहरू समेत परेका छन्। अर्थमन्त्रीले बजेटका प्राथमिकताहरू पूर्ति गर्न आन्तरिकका साथै दात्री निकायहरूबाट आर्थिक स्रोत व्यवस्थापन गर्ने बताएका छन्। आगामी बजेटमा व्यवसायीलाई कर छुट र सहुलियत दिनेदेखि रोजगारमूलक कार्यक्रमहरूलाई समेत प्राथमिकतामा राखिने देखिएको बताउँदै कतिपय अर्थशास्त्रीहरूले त्यसले खर्च धेरै बढाउने तर व्यवस्थापनका लागि समस्या हुन सक्ने बताएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेल। अब अहिले तुरुन्तै हेर्दाखेरि कृषि बाहेक अलिकति कन्स्ट्रक्सनपट्टि, त्यसपछि मात्रै यो टुरिज्म आज रिभाइभ गर्ला। त्यसैले अब इम्प्लोइमेन्टको कुराहरू आउँदा दुईटै च्यालेन्ज, एउटा भइराखेको देशभित्रको जो चाहिँ लेबर छ त्यो, र अर्को जुन 1 वर्षभित्र भनेको 10 लाख जति आउँछ भन्ने अनुमान गरिरहेको छ। रिसोर्स कहाँबाट ल्याएर जुटाउने, जबकि रेमिटेन्स पनि घट्दैछ, यतातिर हामीहरूको आफ्नै रेभेन्यू पनि कम हुने सम्भावना छँदै नै छ। खर्चको आवश्यकता बढेको तर यही बेला स्रोतको जोहो कमजोर हुने अवस्थाले चुनौती थप्न सक्ने विज्ञहरूको मत पाइन्छ। घोषित प्राथमिकताका आधारमा बजेट आएमा त्यसमा स्वरोजगार कार्यक्रम, सामाजिक सुरक्षा र व्यवसायीहरूलाई छुट तथा सहुलियत दिने जस्ता कार्यक्रमहरू पर्न सक्ने देखिएको अर्थशास्त्रीहरूको अनुमान छ। अर्थमन्त्रीका सल्लाहकार भइसकेका अर्थशास्त्री केशव आचार्यका भनाइमा आगामी बजेटले रोजगारमूलक कार्यक्रमलाई प्राथमिकतामा राख्ने देखिएको छ, तर त्यस्ता कार्यक्रमको स्पष्ट खाका नहुँदा त्यसको दुरुपयोग हुन सक्ने र पाउनुपर्नेले राहत नपाउने अवस्था आउन सक्ने आचार्यको चिन्ता छ। नेपालले आफ्नो बजेटको एउटा मुख्य स्रोतको रूपमा वैदेशिक सहायतालाई समेत लिने गरेको छ। यो वर्ष वैदेशिक सहायता पहिले जस्तो नआउन सक्ने ठान्छन् अर्थशास्त्री केशव आचार्य। द्विपक्षीय सहयोगमा चाहिँ अलिकति अप्ठ्यारै अवस्था छ, किनभने दात्री निकायहरू हाम्रा अब युरोपियन युनियन, अमेरिकनहरू, त्यसपछि जापानहरू सबै आफै दुःख पाइरहेछन्। खालि आफ्नो उपस्थिति देखाउनलाई पोहोर दिएको जस्तो अलिअलि गर्लान्। हामीले भर पर्ने भनेको बहुपक्षीय दात्री निकाय हो। अर्थशास्त्रीहरूले आगामी बजेटका लागि देखेका यस्ता चुनौती समाधानका लागि स्रोत व्यवस्थापन, दुरुपयोग रोकथाम लगायतका कुरामा सरकारले ध्यान दिनुपर्ने सुझाउँछन्, जसको लागि फजुल खर्च हुने क्षेत्रलाई कटौती गर्दै बजेट ल्याउनु पर्ने र दुरुपयोग रोक्ने गरी राहत कार्यक्रमको व्यवस्थापन र कार्यान्वयन हुनुपर्ने उनीहरूको मत पाइन्छ। आर्थिक स्रोत व्यवस्थापनको एउटा महत्त्वपूर्ण हिस्सा मानिएको वैदेशिक सहायता बढाउनका लागि सरकारले विकास खर्च बढाउनु पर्ने अर्थशास्त्रीहरूको भनाइ पाइन्छ। अब आजको अन्तिम विषय। कोभिड-19 का कारण यतिखेर अनौपचारिक क्षेत्रमा काम गर्ने धेरै महिलाहरूको रोजगारी सङ्कटमा परेको बताइएको छ। विशेष गरी हस्तकला, सिलाइ बुनाइ, होटल, सौन्दर्य लगायत मनोरञ्जन एवं अन्य अनौपचारिक व्यवसायमा संलग्न अधिकांश महिलाहरूले लकडाउनका कारण कामसँगै आम्दानी गुमाउँदा दैनिकी कष्टकर बन्न थालेको बताएका छन्। यसले महिला पुरुषबीच रहेको आर्थिक खाडल झन गहिरो बनाउने भन्दै सरकारले महिला केन्द्रित रोजगार कार्यक्रम शीघ्र लागू गर्नुपर्ने जानकारहरू बताउँछन्। थप चर्चा हाम्रो साथी मतिना तनबासुबाट। कोभिड-19 का कारण विभिन्न कार्यालय वा उद्योगले कामदार कटौती गर्ने क्रममा धेरै महिलाहरूले रोजगारी गुमाउन परेको हालै विभिन्न देशमा गरिएका अध्ययन प्रतिवेदनहरूले देखाएका छन्।
नेपालमा यस किसिमका अध्ययनहरू अहिलेसम्म भएको देखिँदैन, तर कामको अभावमा दैनिक जीवन कष्टकर बन्न थालेको बताउने महिलाहरूको संख्या भने दिनानुदिन बढ्दो देखिन्छ। मखमलको जुत्ता बनाउने उद्योग सञ्चालन गरिरहेकी ललितपुरकी निर्मला शाक्यलाई काम नपाएर हातमुख जोड्नै गाह्रो भयो भने दुःख बिसाउने महिलाहरूको फोनले निकै दुखी बनाउने गरेको उनी सुनाउँछिन्। पैसा भएन, खर्च छैन, के गर्ने भन्ने जस्तो कुरा गर्नुहुन्छ। त्यतिखेर त अब मैले पनि अब बन्दै गरेर राखेको छु होइन। अब जुत्ताहरू अर्डर गर्ने किन्न आउनु त अहिले अब बजारबाट त हुँदैन। सातामा 7 दिन फरक फरक घरमा सरसफाईका लागि जाने कुमारी श्रेष्ठको लकडाउन भएदेखि कामसँगै कमाई पनि छुटेको छ। उनी टोपी पन्जा पनि बुन्थिन्, त्यो पनि अहिले बन्द छ। भक्तपुरकी कृष्णेश्वरी शिल्पकार आफूसँग टोपी पन्जा बुन्नेलाई चाहेर पनि काम दिन सक्ने अवस्था नरहेको बताउँछिन्। अहिलेको हिसाबमा त पछि पनि कस्तो हुन्छ भनेर भन्ने अर्डर नआए त अब फेरि काम त हुँदैन। अब काम मात्रै गरेर स्टक मात्रै राखेर के गर्ने? उनीहरूलाई त पैसा चाहिन्छ, पैसा हामीले दिन सक्दैन, एकदम टेन्सन छ। अब के गर्ने के गर्ने? सरकारी वा सार्वजनिक क्षेत्रमा काम गर्ने महिलाहरूलाई केही राहत हुने ठानिए पनि अन्य अनौपचारिक क्षेत्रमा काम गर्ने धेरै महिलाहरूले कोभिड-19 का कारण रोजगारी गुमाइसकेको र गुमाउने सम्भावना उच्च रहेको जानकारहरू बताउँछन्। सरकारी राहत केहीले पाए भने कतिले हात नपारेको बताएको भन्दै देशभरका अधिकांश महिला आश्रित परिवारको अवस्था कहाली लाग्दो भएको महिला अधिकार कर्मी कुन्दा शर्मा बताउँछिन्। यसले महिला पुरुष बीचको आर्थिक असमानता बढाउने भन्दै सरकारले महिला केन्द्रित रोजगारका कार्यक्रम शीघ्र लागू गर्न पर्ने उनको सुझाव छ। अनौपचारिक क्षेत्रमा सहभागिता बढी हुनाले नै उहाँहरूले श्रम अनुसारको पारिश्रमिक पाउनुहुन्न एउटा कुरो। अर्को, उहाँहरू आफ्नो हिसाब किताब राख्न नजान्ने, अर्काको घरमा सबै कुरा गर्नुपर्ने हुनाले उहाँहरू त्यसमाथि पनि ठगिएको अवस्था चाहिँ छ। अब चाहिँ सरकारले यो श्रमजीवी वर्गहरू र पछाडि परेका वर्गहरूको लागि चाहिँ विशेष कार्यक्रम नलिएर चाहिँ हुनेवाला छैन। नेपालको औपचारिक र अनौपचारिक दुवै क्षेत्रमा कुन योग्यताका कति मानिसहरू संलग्न छन् भन्ने विवरण आफूसँग नभएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको भनाइ छ। त्यसैले कोभिड-19 का कारण कुन क्षेत्रमा कतिजनाले कस्तो प्रकारको रोजगारी गुमाए र कस्तो प्रकारको रोजगारीको सिर्जना गर्न आवश्यक छ भन्ने स्पष्ट खाका कोर्न समस्या रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव सुमन घिमिरे स्थानीय स्तरमै सकभर सिप परीक्षण गरी सिपमूलक तालिमहरू आयोजना गर्ने र धेरै रोजगारीको अवसर सिर्जना गरी विपदपछिका दिनमा महिला तथा सङ्कटासन्न वर्गलाई विशेष प्राथमिकताका साथ रोजगारीको अवसर दिने गृह कार्य भइरहेको बताउँछन्। हामीले यस्ता महिला अथवा अन्य वर्गहरूलाई चाहिँ प्राथमिकतापूर्वक रोजगारीमा संलग्न गराउनु भन्ने स्पष्ट नेपाल सरकारको ऐन नियम कानून छ र आगामी दिनमा महामारी पश्चातको रोजगारीमूलक आयोजना वा कार्यक्रमहरूमा त्यस्ता समूहलाई चाहिँ प्राथमिकता दिने गरी पनि स्पष्ट रूपमा लेख्छौँ, जसको लागि चाहिँ स्थानीय सरकारले नै लक्षित वर्गको विवरणलाई अद्यावधि गरिदिनु हामी अनुरोध गर्छौँ। कतै कोभिड-19 का कारण श्रमदाताले कर्मचारी घटाउने नाममा महिलाहरू कामबाट वञ्चित भइरहेका छन् भने कतै थप जिम्मेवारीको बोझका कारण कयौं महिलाहरूले कामबाट विश्राम लिन बाध्य बनिरहेका छन्। यसबाट सामाजिक विकासमा अवरोध पुग्ने भन्दै त्यसो हुन नदिन उनीहरूलाई निरन्तर काम गर्ने वातावरण बनाउन पर्ने जानकारहरू बताउँछन्। मतिना त्वनाबासु, BBC काठमाडौँ। अब अन्त्यमा आजका मुख्य समाचार संक्षेपमा। कोरोना भाइरस संक्रमणले सबभन्दा धेरै ग्रसित भएको मध्येको देश ब्रिटेनको सरकारले लकडाउन क्रमैसँग खुकुलो पार्ने विस्तृत योजना सार्वजनिक गरेको छ। ब्रिटेनमा प्रकाशित आँकडा बमोजिम न्यून सिपयुक्त पुरुष कामदारहरू भाइरसका कारण ज्यान गुमाउने बढी खतरामा रहेको पाइएका छन्। सुरक्षा गार्ड, ट्याक्सी ड्राइभर तथा सामाजिक स्याहारमा सामेल कामदार बढी जोखिममा रहेको बताइएको छ। युरोप महादेशभरि विभिन्न देशले कोरोना भाइरसका कारण लगाइएका नियन्त्रणहरू खुकुलो पारेपछि 10औं लाख मानिसहरूले आफ्नो दैनिक गतिविधि सोही बमोजिम परिवर्तन गर्दैछन्। कोरोना भाइरस महामारी सुरु भएको चिनिया शहर वुहानमा स्थानीय रूपमा संक्रमण फैलिएको एउटा नयाँ समूह फेला परेको छ। र दक्षिण कोरियामा कोभिड-19 संक्रमणको पछिल्लो केन्द्र बनेको समलिङ्गीहरूमाझ लोकप्रिय डान्स क्लबमा गएकाहरूलाई पहिचान नखुलाइकन परीक्षण गरिदिने स्वास्थ्य अधिकारीहरूले बताएका छन्। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझपख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।